नमस्कार आदरणीय दर्शक वृन्दहरु पोखरा न्यूज 24 युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गर्न जरुर नभुल्नु होला आज मैले तपाईलाई जानकारी दिदै छु इन्डियन प्रिमियर लीग आईपीएल 2019 मा सन्दीप लामिछानेको दिल्ली क्यापिटल्स नो हातमा आइसकेको गेम पनि हार्न बाध्य भएको छ र पञ्जाबले सनसनीपूर्ण जित जितेको छ र सन्दीप लामिछानेको उत्कृष्ट बलिङको बावजुद पनि दिल्ली क्यापिटल्स भने आफ्नो जितिसकेको गेम गुमाउन पुगेको छ यसको बारेमा मैले पूरा जानकारी दिनेछु र सँगै सन्दीप लामिछानेले सनसनीपूर्ण बलिङ गर्दै आफ्नो राम्रो प्रदर्शन गर्न आइपिएलमा पनि आफ्नो प्रभाव सम्पूर्णमा देखाइसकेका छन् र धेरै स्टार खेलाडीहरूबाट पनि सन्दीप लामिछानेको तारिफ भएको छ र त्यस्तै गरी दिल्ली क्यापिटल्स भने सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दा पनि र अन्य बलरहरूले उत्कृष्ट बलिङ गर्दा र त्यस्तै गरी ब्याटिङ गर्दा गर्दै पनि अन्त्यमा हार बेहोर्न पुगेको छ यसको बारेमा मैले पुरा जानकारी दिनेछु कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत 13 खेलमा किङ्स इलेभेन पन्जाबले अप्रत्यारिलो ढङ्गले दिल्ली क्यापिटल्सलाई पराजित गरेको छ खेलमा टस हारेर पहिले ब्याटिङ गर्दै पन्जाबले दिएको 167 रनको लक्ष्य पछ्याउने क्रममा दिल्ली एक समय सहजै जित हार पार्न सक्ने स्थितिमा बलियो अवस्थामा पनि थियो लक्ष्य पछ्याउने क्रममा 16 ओभरमा 137 3 को अवस्थामा रहेको दिल्लीलाई जितको लागि 24 बलमा 30 रन आवश्यक थियो 17 ओभरको तेस्रो बलमा ऋषभ पन्तले छक्का प्रहार गरेपछि अब जितको लागि 21 बलमा 23 रनको मात्र आवश्यकता थियो तर ऋषभ पन्तले प्रहार गरेको छक्का पछिको बलमा मोहम्मद शमीले पन्तलाई बोल गरेपछि खेलले नाटकीय परिवर्तन लियो 26 बलमा 2 छक्का र 3 चौका मद्दतले 39 रन बनाएका पन्त आउट भएपछिको बलमा क्रिस मोरिसलाई रविचन्द्रन अश्विनले रन आउट गरेपछि 17 ओभर सकिँदा दिल्लीको योगफल 144 5 पुगेको थियो अझै पनि जित दिल्लीबाट टाढा भने थिएन किनकि 3 ओभरमा जितको लागि मात्र 22 रनको आवश्यकता थियो 18 ओभरमा बलिङ गर्न आए श्याम करण जसले ओभरको चौथो बलमा कोलिन इन्ग्रामलाई आउट गर्दै पन्जाबलाई खेलमा फर्काए 38 रन बनाएका इन्ग्रामले 29 बलमा 4 चौका र 1 छक्का प्रहार गरिसकेका थिए भने इन्ग्रामको विकेटपछि ब्याकफुटमा गएको दिल्लीलाई अर्को झट्का पनि सोही ओभरको अन्तिम बलमा लाग्यो खाता नखोली हर्षल पटेललाई करणले क्याच आउट गराए 18 ओभर सकिँदा दिल्ली 148 7 को अवस्थामा पुग्यो जितको लागि अब दिल्लीलाई 12 बलमा 19 रन आवश्यक थियो 19 ओभरमा बलिङ गर्न मोहम्मद शमी आए जसले ओभरको तेस्रो बलमा हनुमा बिहारीलाई बोल गरे ओभरको 5 बलमा आवेश खानले चौका प्रहार गर्दै खेलमा दिल्लीलाई फर्काउने प्रयास गरे तर 19 ओभरमा सोही चौका बाहेक अन्य रन दिल्लीले बनाउन सकेन अब अन्तिम ओभरमा जित्न दिल्लीलाई 15 रन आवश्यक थियो र साथमा थियो 2 विकेट मात्र बलिङ गर्न आए श्याम करण ओभरको पहिलो बलमै करणले रबाडालाई बोल गर्दै विकेट लिए अब दिल्लीको बाँकी थियो एक मात्र विकेट भने श्याम करण ह्याट्रिक बलमा अघिल्लो ओभरको अन्तिम बलमा करणले हर्षल पटेलको विकेट लिएका थिए 19 ओभरको दोस्रो बल जुन ह्याट्रिक बल पनि थियो ब्याटिङ गर्न आएका थिए नेपाली लेग स्पिनर सन्दीप लामिछाने जसलाई बोल गर्दै करणले सिजनको पहिलो ह्याट्रिक पूरा गरे र पन्जाबलाई अपत्यारिलो जित दिलाए अन्तिम 17 बलमा दिल्लीले 8 रन मात्र बनाउँदा 7 विकेट गुमाउन पुग्यो र हातमा आइसकेको खेल पनि गुमाउन पुग्यो श्याम करणले 2.2 ओभर मात्र बलिङ गर्दा 11 रन खर्चेर 4 विकेट हात पारे भने यस्तै मोहम्मद शमीले 2 विकेट 4 ओभरमा 27 रन 2 विकेट तथा कप्तान रविचन्द्रन अश्विनले पनि 2 विकेट हात पार्न सफल भएका छन् सँगै पन्जाब आइपिएल अङ्क तालिकाको दोस्रो स्थानमा उक्लेको छ भने जसले 4 खेलमा 3 जित र 1 हार बिहोरेको छ शीर्ष स्थानमा 3 खेलमा 3 जितको साथ चेन्नई सुपर किङ्स रहेको छ 4 खेल खेल्दा 2 जित र 2 हार बिहोरेको दिल्ली 5 स्थानमा रहेको छ खेलमा टस जितेर दिल्लीले ब्याटिङ गरेपछि पन्जाबले पहिलो ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 166 रनको योगफल तयार पारेको थियो टस हारेर ब्याटिङ गरेको किङ्स इलेभेन पन्जाबले ओपनर लोकेश राहुल 15 रन 11 बलमा 2 चौका र 1 छक्का लगाउँदा पहिलो विकेटको रूपमा गुमाएको थियो अर्क ओपनर श्याम करण पनि 20 रन बनाउँदा 10 बलमा 3 चौका र 1 छक्का बनाएर आउट भएका थिए राहुललाई क्रिस मोरिस र श्याम करणलाई सन्दीप लामिछानेले एलबीडब्ल्यू आउट गराएका हुन् तेस्रो विकेटको रूपमा मयङ्क अग्रवाल 6 रन बनाएर खेलेका थिए उनले धवलले सिधा थ्रोमा रन आउट गरेपछि पन्जाब 7.1 ओभरमा 58-3 अवस्थामा पुगेको थियो 14 विकेटको लागि सर्फराज खान र डेभिड मिलरले साझेदारी गर्दै पन्जाबको योगफल निकै नै राम्रो अवस्थामा र बलियो अवस्थामा पुर्याएका थिए 100 रन पनि पार गराउन सफल भएका थिए खतरनाक बन्दै गएको साझेदारीलाई सन्दीप लामिछानेले 14 ओभरमा सर्फराज खानलाई क्याच आउट गराएर तोडेका थिए खानले 29 बलमा 6 चौका
प्रहार गरेका थिए। सर्फराजको विकेटपछि 43 रन बनाएका डेभिड मिलर 17 ओभरमा क्रिस मोरिसको बलमा आउट भए। 30 बलमा मिलरले 4 चौका र 2 छक्का प्रहार गरेका थिए। डेभिड मिलरको विकेटपछि पञ्जाबको तल्लो क्रमले खास प्रदर्शन गर्न सकेन। मनदीप सिंहले अभिजित 29 रन बनाएका थिए। पञ्जाबले 20 ओभरमा 9 विकेट गुमाएर 166 रन मात्रै बनाउन सक्यो। अन्तिमको ओभरमा क्रिस मोरिस र कागिसो रबडाले कसिलो बलिङ गर्नुका साथै विकेट पनि लिए। मोरिसले सर्वाधिक 3 विकेट लिन सफल भए भने त्यस्तै गरी रबडाले 4 ओभरमा 32 रन खर्चेर 2 विकेट लिन सफल भए। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले 4 ओभरमा 27 रन खर्चेर 2 विकेट लिन सफल भए। दिल्लीले प्रयोग गरेको 6 बलर मध्ये सन्दीप सबैभन्दा किफायती बलर साबित भएका छन्, किनकि सन्दीपले 4 ओभरमा 27 रन खर्चेर 2 विकेट पनि लिन सफल भएका छन् र उनले 6 को इकोनोमी भन्दा तल रहेर बलिङ गरेका छन्। समग्र रूपमा भन्नुपर्दा दिल्ली क्यापिटल्स हार बेहोर्न पुगेको छ र सन्दीप लामिछानेले भने लगातार उत्कृष्ट प्रदर्शन गर्दै गइरहेका छन्। सन्दीप लामिछानेले आइपिएल 2019 राम्रो प्रदर्शन गरेका छन्। अवश्य पनि अबको खेलमा हैदराबाद विरुद्ध दिल्ली क्यापिटल्सको खेल रहेको छ। सो खेल दिल्लीको कोटला स्टेडियममा नै हुनेछ। अवश्य पनि त्यहाँ पनि स्पिनरहरूको मदत मिल्ने भएको कारणले गर्दा सन्दीप लामिछाने पनि पर्न सक्नेछन् प्लेइङ एघारमा भनेर धेरैले आकलन गरेका छन् र सन्दीप लामिछानेले राम्रो प्रदर्शन गरेका छन् र दिल्ली क्यापिटल्सले पनि अब अलिकति ब्याटिङमा ध्यान दिएर खेल्नुपर्ने अवस्था छ, किनकि पञ्जाबसँगको म्याचमा दिल्ली क्यापिटल्सले आफ्नो पक्षमा आइसकेको म्याच पनि गुमाउन पुगेको छ र उपहार स्वरूप पञ्जाबलाई दिए जस्तै भएको छ, किनकि ऋषभ पन्त र इन्ग्राम बीच राम्रो साझेदारी भएको भए अथवा एक एक रन लिएर खेलेको भए पनि दिल्ली क्यापिटल्सले आफ्नो पक्षमा सजिलैसँग म्याच ल्याउन सक्थ्यो, तर त्यहाँ केही ठुला सटहरू खेल्छु भन्दाखेरि केही असन्तुलन हुन पुगेको छ र यसमा सानो सानो कुरामा पनि दिल्ली क्यापिटल्सले ध्यान दिनुपर्ने अवस्था चाहिँ रहेको छ। अवश्य पनि यसले अगाडिका गेमहरूमा मद्दत गर्नेछ र समग्र रूपमा दिल्ली क्यापिटल्सलाई हार्दिक बधाई दिन चाहन्छौँ। आउँदा म्याचहरू जित्न सफल हुन् र सन्दीप लामिछाने टिममा पर्न सकुन् र फेरि पनि यस्तै उत्कृष्ट प्रदर्शन गर्न सकुन् र नेपालको नाम विश्वभरि चिनाउन सफल हुन् हाम्रो तर्फबाट शुभकामना छ। कृपया दर्शकवृन्दहरू तपाईँलाई यो भिडियो कस्तो लाग्छ कृपया मनपर्छ भने एक लाइक जरुर गर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला ताकि हामीले अपलोड गरेका नयाँ नयाँ ताजा भिडियोजहरू तपाईँले सजिलैसँग हेर्न सक्नुहुनेछ।